नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, निर्वाचन विशेषमा आज हामी मौन अवधि सुरु भएपछि अहिलेको अवस्था कस्तो छ, त्यो मौन अवधिमा राजनीतिक दलहरूले के गरिरहेका छन् अथवा उम्मेदवारहरूको भूमिका कस्तो रहेको छ, मतदाता शिक्षा प्रभावकारी भयो भएन जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीलाई हामीसँग अतिथि हुनुहुन्छ दुईवटा निर्वाचन संस्थाका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव कृष्णमान प्रधान र इन्सेकका कार्यकारी निर्देशक विजय राज गौतम हुनुहुन्छ। हामी खास गरी अहिले पर्यवेक्षण गर्ने संस्थाहरू 68 वटा पर्यवेक्षण गर्ने संस्थाहरू छन्। त्यसमध्ये करिब 5000 पर्यवेक्षकहरू देशव्यापी रूपमा खटिएका छन्। उहाँहरूको समग्र रूपमा उहाँहरूले निर्वाचन पर्यवेक्षण भइरहेको अहिलेको अवस्थाको बारेमा बताउनुहुनेछ। उहाँ हुनुहुन्छ हाम्रो कृष्णमान प्रधान, यहाँलाई स्वागत छ। उहाँ हुन्छ विजय राज गौतम, यहाँलाई पनि स्वागत छ। जस्तो कृष्णमानजी, तपाईँ पर्यवेक्षणमा लागि पनि रहनु भएको छ। 48 सालदेखि जियोग मार्फत पर्यवेक्षण पनि गरिरहनु भएको छ। अहिले पछिल्लो अवस्था कस्तो छ? धन्यवाद यहाँलाई। अब यो यहाँले नै अघि भनिसक्नु भएको छ, 68 वटा संस्थाले पर्यवेक्षण गरेको, जसमा 5000 पर्यवेक्षकहरू छ। हामी यो पर्यवेक्षण गर्ने हिसाबले लामो अवधिको लङ टर्म पर्यवेक्षक र सर्ट टर्म पर्यवेक्षक भन्छौँ, जस अन्तर्गत यो निर्वाचनभन्दा अगाडिको, निर्वाचनको दिन र निर्वाचनभन्दा पछिको जुन 3 चरणको पर्यवेक्षण गर्दै आएका छौँ। र जस अनुसार अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ अब यो पर्यवेक्षण गर्ने हिसाबमा जुन आचार संहिता निर्वाचन अहिले जारी गरेको छ, त्यो अनुसार अहिले राजनीतिक दलहरूले, उम्मेदवारहरूले, त्यसै गरिकन मतदाताहरूले र त्योसँग सम्बन्धित विभिन्न कर्मचारी सरकारहरूले कसरी पालना भइरहेको छ भनेर हेर्ने काम यो पर्यवेक्षकको हो र जुन अन्तर्गत हामी हेरिरहेका छौँ। हजुर, तपाईँको संस्थाबाट कति परिचालन गर्नुभएको छ पर्यवेक्षकहरू? अब हाम्रो इन्सेकको 77 जिल्लामा हाम्रा प्रतिनिधि मार्फत पर्यवेक्षण हुन्छ, निर्वाचन पर्यवेक्षण। र त्यसको साथसाथै हाम्रो 7 वटा प्रदेश कार्यालयहरू छन्, 7 वटा प्रदेशमा र केन्द्रीय कार्यालयमा गरेर लगभग 300 जना पर्यवेक्षकहरू हामी परिचालन गरिरहेछौँ। र कृष्णमानजीले भनेको जस्तै यो निर्वाचनलाई हामीले 3 चरणमा पर्यवेक्षण गर्दैछौँ। खास गरेर पहिलो निर्वाचन पूर्वको अवस्था, निर्वाचन दिनको अवस्था र निर्वाचन पछिको मतदान भइसकेर मतगणनासम्मको अवधिलाई हामी पर्यवेक्षण गर्छौँ। र यो पर्यवेक्षण गर्दाखेरि हामीले मुख्य रूपमा 3टा उद्देश्यका साथ गरिरहेछौँ। निर्वाचन स्वच्छ भयो कि भएन, निर्वाचन निष्पक्ष भयो कि भएन, निर्वाचन भयरहित भयो कि भएन। यो 3टा कुराहरू नै मुख्य रूपमा पर्यवेक्षणका आधारभूत मान्यताहरू हुन्, सिद्धान्तहरू हुन्। र यो सबै टाइममा यो लागू हुन्छ भन्दाखेरि आचार संहिता निर्वाचन आयोगले जारी गरिसकेपछि उम्मेदवारहरूले आफ्नो नामाङ्कन गर्नेदेखि लिएर, राजनीतिक दलहरूले गर्ने घोषणापत्रदेखि लिएर, प्रचार प्रसार गर्नेदेखि लिएर सबैमा यही 3टा मुख्य विषयलाई हामीले हेरेर हामीले पर्यवेक्षण गरिरहेका छौँ। जस्तो तपाईँहरू मानवाधिकार क्षेत्रको अग्रणी संस्थाको रूपमा इन्सेक रहेको छ र पहिलेदेखि पर्यवेक्षण पनि गर्दै आएको छ। मानवाधिकारको दृष्टिकोण एउटा भयो, अर्को निर्वाचन पूर्वको भनेको मौन अवधिभन्दा पूर्वको अवस्थाको पनि यहाँले पर्यवेक्षण गरिसक्नुभयो र मौन अवधिको पनि गरिसक्नुभयो। त्यो हेर्दाखेरि संक्षेपमा के देख्नुभयो? अब हामीले यहाँले भने जस्तै लामो समयदेखि हामी मानवाधिकार उल्लङ्घन, ज्यादती लगायत मानवाधिकारका सम्पूर्ण यो अनुगमन गर्दै आएको संस्था हो। र यो निर्वाचनलाई, स्थानीय तहको निर्वाचन जुन हुन गइरहेको छ, यो निर्वाचनलाई चाहिँ हामीले यो 5 वर्षपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनको अहिलेसम्मको अवस्था हेर्दाखेरि विगतका तुलनामा भन्दाखेरि यो शान्तिपूर्ण रूपमा नै पाएका छौँ। केही छिटपुट घटनाहरू चाहिँ तराईका जिल्लाहरूमा चाहिँ भएका छन्, मुठभेडका घटनाहरू भएका छन्। र यदाकदा सानातिना घटनाहरू बाहेक समग्र रूपमा विगतको आम निर्वाचनहरू हैन, जति पनि संविधान सभाका निर्वाचनमा हिंसात्मक घटनाहरू थुप्रै भए, त्यो घटनाहरूलाई हेर्दाखेरि अहिलेको निर्वाचनलाई चाहिँ शान्तिपूर्ण रूपमा नै हामीले विगतको तुलनामा शान्तिपूर्ण निष्कर्ष रह्यो हैन? हजुर, अहिलेसम्मको। जस्तो तपाईहरू आम निर्वाचन पर्यवेक्षण समिति जियोग विभिन्न संस्थाहरूको नेटवर्क 48 सालदेखि नै निर्वाचन पर्यवेक्षणमा लागि पनि रहनु भएको छ र विगतको निर्वाचन पर्यवेक्षण र अहिलेको निर्वाचन पर्यवेक्षणमा के फरक छ?
धन्यवाद यहाँलाई। हामीले यो आम निर्वाचन पर्यवेक्षण समिति जसलाई हामी जियोक भन्छौँ, यसमा नेपाल कानुन समाज लगायत विभिन्न 11वटा संस्थाहरू यसमा आबद्ध रहेको छ र अब 48 सालको निर्वाचन, 49 सालको निर्वाचन, 51, 54, त्यसै गरिकन 64, 70 र 74को निर्वाचनलाई हेर्ने हो भने फरक फरक अवस्थामा फरक फरक घटनाहरू र त्यसको अवलोकनको चित्रहरू फरक फरक देखिएका छौँ। त्यस्तो यहाँले अब 48 र 49मा हेर्ने हो भने त्यतिखेर द्वन्द्वको अवस्था त्यति थिएन, तर राजनीतिक दलहरूको अपरिपक्वता, उम्मेदवारहरूको अपरिपक्वता त्यतिखेर बढी देख्थ्यौँ हामीले। तर 64 सालमा हामीले हेर्ने हो भने फेरि अलिक फरक छ। दलहरू परिपक्वता, तर सुरक्षाको हिसाबले अलि बढी सेन्सिटिभ देखियो। विशेष गरी यो सशस्त्र द्वन्द्वबाट आएका दलहरू, कोही द्वन्द्वबाट आएका, कोही द्वन्द्वमै रहिरहेका, विभिन्न संविधान मान्ने र नमान्ने समूहहरूको कारणले चाहिँ त्यतिखेर अलिक भएर थियो र हामीले पर्यवेक्षण गर्दा त्यतिखेर हामीले पनि केही कुराहरू सिक्यौँ। र सामान्य पर्यवेक्षण गर्दाखेरि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ आचार संहिता पालना भयो कि भएन र निर्वाचनको दिन र अगाडि र पछिको अवस्थालाई हामीले प्रश्नावली तयार गरेका हुन्छौँ। त्यो प्रश्नावलीको आधारमा हाम्रो पर्यवेक्षकहरूले पर्यवेक्षण गर्ने चलन छ। तर हामीले 64को चुनाव हेर्दाखेरि चाहिँ चुनावको दिन साधारण, चुनावभन्दा अगाडि चाहिँ अलि असाधारण अवस्थाहरू देखिएको थियो, जुन मतदाताहरूलाई तर्साउने, फकाउने, प्रलोभन पार्ने काम चाहिँ चुनावको दिन त्यति देखिएन, चुनावभन्दा अगाडि नै देखियो। तर ती कुराहरू फेरि हामी पर्यवेक्षकहरूले पनि नोटिस पनि लिन सकेनौँ, किन त्यो चाहिँ अलिकति अरूभन्दा फरक देखियो। तर त्यही चुनाव फेरि 70 सालमा गर्दाखेरि अलिक फरक छ। सुरक्षाको हिसाबले कमी आयो र निर्वाचन आयोगको क्षमता हिसाबले वृद्धि भयो, पर्यवेक्षकहरू पनि अलिक परिपक्व हुँदै आयो भनी हामीले बुझाइरह्यो। तर 74 सालमा हेर्दाखेरि यो जुन स्थानीय सरकारको संविधान जारी पहिलो निर्वाचनमा फेरि अलिक फरक थियो। त्यतिखेर स्थानीय सरकारको स्रोत साधन र उसको क्षमता र काम गर्ने जुन म्यान्डेट पाएको छ त्यो विषयमा त्यति धेरै बुझिसकेका थिएनन्। तर अहिले फेरि फरक छ। अहिले तपाईँले हेर्नुहोस्, मन्त्री, सांसद र वरिष्ठ नेताहरू नै मेयरको ताबेदार भएर अगाडि आइरहेको छ। यसले के देखिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सरकार भनेको नजिकको सरकार नागरिकको, अर्को स्रोत र साधन र अब यो अधिकारको हिसाबले बढी अब केन्द्रित रहेको। जस्तो उदाहरणमा अहिले 40 करोड न्यूनतम 753 पालिकामा कुनै न्यूनतम पालिकाले 40 करोड रुपियाँ पाउँछ। अहिले काठमाडौँ महानगरपालिका हेर्नु 28 अरब छ अहिले। त्यसैले त्यो स्रोत पनि धेरै भएको, अधिकार पनि पालिकाले गर्न सक्छु भन्ने हो भने केन्द्र र प्रदेश सरकारको के हो भन्ने प्रश्न अहिले उठिरहेको छ। त्यसैले पनि अहिले यो निर्वाचन चाहिँ अहिले तपाईँले फेरि म यहाँ मार्फत भन्छु कि चुनाव चाहिँ स्थानीय सरकारको, तर दलहरूले के सोचिरहेको छ, यो राष्ट्रिय निर्वाचन जारी गरेर प्रमुख दलका प्रमुख नेताहरू नै यसमा फुल टाइम खटेको हामीले पायौँ। यदि तपाईँ विगतलाई तुलना गर्नुहुन्छ भने यो धेरै शान्तिपूर्ण छ। तर त्यसको मतलब फेरि आचार संहिता उल्लङ्घन भएको छैन भने होइन। आचार संहिता 100% लागू गर्ने यदि निर्वाचन आयोग सक्रिय छ, दलहरू अनुशासित छ र जनताप्रति उत्तरदायी छ भने अहिले यो यो आचार संहिता तोकेको जुन 25,000 सदस्यको लागि 7,50,000 अब मेयरको लागि तोकेको छ नि महानगरपालिकाको, त्यो पनि खर्च नहुने अवस्था देखिन्छ। तपाईँले देख्नु भएको छैन त्यो कुरा? त्यो कुरा त हामीले पनि देख्ने कुरा जस्तो नदेखिने खर्च पर्यवेक्षणको क्रममा सङ्केत पाइन्छ नि। हामी कहाँ आएको छ अहिले 7,50,000 सीमा तोकेको महानगरपालिका प्रमुखमा, तर अधिकांश मेयरको उम्मेदवारले घर जग्गा बेचेको भन्ने जानकारी छ हामीलाई। अहिले 1 करोडदेखि 7 करोडसम्म खर्च गर्ने मानसिकतामा बसेको छ। टिकट समेत किन्नुपर्ने अवस्था छ। त्यो त अब अहिले जानकारीमा आएको छ। दलमा जिन्दगीभर दलमा काम गर्ने, त्यही दललाई फेरि टिकट लिनको लागि पैसा तिर्नुपर्ने, अनि टिकट पाइसकेपछि फेरि 1 महिनासम्म कार्यकर्ता र मतदातालाई पाल्नुपर्ने। तर खर्च झन् बढो। त्यही त तपाईँले हेर्दा तपाईँको अब यहाँबाट पठाएको प्रतिनिधि भन्दा पनि तपाईँको देशैभरि त्यही काम गर्ने प्रतिनिधि पनि छन्। उनीहरूले त्यहाँबाट हेरेको हिसाबले कस्तो रिपोर्ट पठाइरहेको छ? जस्तो अब यस्ता कतिपय विषयहरूमा आर्थिक चलखेल अथवा आर्थिक कारोबारका विषयहरूमा चाहिँ नि अब यो प्रमाण नभइकन
यत्तिकै बोल्ने कुरा भएन होइन। सङ्केत त पाइन्छ नि। सङ्केतको हिसाबको कुरा गर्नुहुन्छ भने अब केही समय अगाडि यो मिडियामा पनि आएको थियो, ब्याङ्किङ च्यानलबाट मात्रै झन्डै 20 अरबभन्दा बढी पैसाहरू चाहिँ बाहिर गएको भन्ने आएको छ। त्यो पैसा कहाँ गयो त भन्दाखेरि त्यो त बजारमै गयो अथवा त्यो काहीँ अब परिचालन भएको छ होइन। तर त्यसको एकदमै प्रमाण चाहिँ हामीसँग छैन अहिले, कसले कति पैसा दियो अरे। तर तपाईँले देख्नुभयो भने अघि उहाँ कृष्णमानजीले भन्नुभयो जस्तै, र मैले पनि यहाँलाई निवेदन गरेको के भने शान्तिपूर्ण चाहिँ हो। जस्तो सहर एरियामा हेर्नुभयो भने अहिले पनि तडक भडक देखिँदैन, जस्तो तुलहरू राखिएका कुराहरू होइन, जस्तो अब यो जति पनि प्रचार प्रसारहरू पाम्पलेटहरू छर्ने पोस्टरहरू बनाउने यो चाहिँ नि अब काठमाडौँ भक्तपुर हामीले नजिकका चाहिँ नि महानगरपालिकाहरू हेर्दाखेरि त्यो पाउँदैनौँ। तर तराईका गाउँहरूमा सवालहरूमा त्यो क्षेत्रहरूमा चाहिँ यो प्रशस्तै छ। जस्तो यो प्रचार पनि त्यत्तिकै भड्किलो नै छ। जस्तो अब जुलुसहरू बाजागाजा सहित जाने होइन, अब उम्मेदवारहरूले पनि मत माग्नको लागि ठाउँ ठाउँमा जाने यस्ता समाचार छ। अब त्यो पनि देखिन्छ। तर त्यो कसले खुवाएको कसरी खुवाएको त्यो कुरो चाहिँ नि अब त्यो प्रश्न मैले अघि यहाँलाई नै भने जस्तो त्यो प्रमाण नभइकन हामीले यत्तिकै अनुमानको भरमा भन्ने कुरा भएन। यसपटक यो शान्तिपूर्ण विगतको तुलनामा शान्तिपूर्ण भन्नुभयो तपाईँले, प्रारम्भिक रिपोर्टमा पनि शान्तिपूर्ण भन्नुभएको छ। यसको अर्थ जनतामा अलि उत्साह नभएर हो कि अथवा पर्यवेक्षकहरूले पर्यवेक्षण गरिरहँदाखेरि जनतामा त्यति यो अब जो आए पनि त्यस्तै भन्ने भएर हो कि त्यति चासो नराखेर हो कि राजनीतिक दलहरूमा प्रतिस्पर्धा अब नेतृत्व तहमा केन्द्रीय स्तर तहमा समेत नेतृत्व आफै सहभागी भएका छन् र पनि नागरिक स्तरमा त्यति उत्साह नदेखिएको के हो? यहाँले भनिसक्नु भएको छ। हामीले जुन 30-32 सालदेखिको हाम्रो पोलिटिकल कार्यकर्ताको ट्रेन हेर्ने हो भने हामीले 48 साल अथवा 50 सालसम्म पनि त्यो दलको सदस्यहरू कमिटेड थिए। उहाँहरू कमर्सियली कमिटेड होइनन्, आदर्शमा कमिटेड थिए। तर 64 सालभन्दा यता तपाईँले हेर्नु हो भने चाहिँ आदर्शमा होइन, उहाँहरूको इन्ट्रेस्टमा कमिटेड भयो है। त्यस कारण अहिले तपाईँले जुलुस हेर्नुभयो भने ठ्याक्कै म यो अरू कन्ट्रीको युरोपतिर जस्तो लाग्छ मलाई। युरोप अमेरिका के छ भन्दा उहाँको पार्टी मेम्बर कोही पनि हुँदैनन्। चुनावको टाइममा उहाँहरूले कार्यकर्ता हायर गर्ने हो, भोट माग्ने हो, चुनाव सकेपछि फेरि सिद्धियो। पार्टीमा त्यस्तो कोही हुँदैन। तर हाम्रो यहाँ त 10 लाख मेम्बर 20 लाख मेम्बर भनेर जुन सुनाउनु भएको छ नि उहाँहरूले, उहाँ चाहिँ यानि त्यो 10 लाख चाहिँ हाम्रै कार्यकर्ता हो, जागिरदार नै हो भने जस्तो गर्नुहुन्छ। तर जसरी हामीले 48, 49, 54, 56, 64मा र्यालीमा भाडाको मान्छे हामी देख्दैन थियौँ। अहिले तपाईँ हेर्नुभयो भने यदि 500 जनाको र्याली छ भने त 50 जना मान्छे पनि छैन पार्टीको मान्छे त, अलमोस्ट भाडाकै मान्छे देखिन्छ। यसले के देखियो भन्दाखेरि चाहिँ सायद त्यो हामीले सोध्न बाँकी छ, केही सोधेका पनि छौँ। अहिले दलप्रतिको वितृष्णा, चाहे त्यो उम्मेदवारमा होस्, मतदातामा होस्, या सेवा लिने विषयमा होस्, या सेवा दिने विषयमा होस्, अहिले प्रजातन्त्र आयो, लोकतन्त्र आयो, नेतालाई आयो, जनतालाई आएन भन्ने एउटा मेसेज रहेछ हाम्रो पर्यवेक्षण हेर्दाखेरि चाहिँ। दोस्रो मेसेज के गर्यो भन्दा अहिले पनि उम्मेदवारहरू टिकट दिने बेलामा पनि ती नेताकै आफ्नै आफन्तहरूलाई र आफ्नो सरकारलाई मात्रै बाँडेको हुनाले पनि अलि वितृष्णा भएको दोस्रो पायो। तेस्रो के देख्यो भन्दा अहिले कार्यकर्ताले बुझ्यो यो नेताको पछि लाग्दाखेरि आफ्नो जिन्दगी बर्बाद हुँदो रहेछ, बरु म विदेशै जान्छु, म कामै गर्छु भन्ने हिसाबले अहिले कुनै पनि नागरिकलाई फुर्सदै छैन। अहिले जो काम गरिरहेछ, चाहे नेपालमा गरोस् चाहे विदेशमा गरोस्, उसलाई दलको पछाडि कुनै फुर्सद छैन, इन्ट्रेस्ट पनि छैन, फुर्सद पनि छैन। त्यसले पनि एउटा चाहिँ अवस्था देखाउँछ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो दलका नेताहरूले आफ्नो कार्यकर्तालाई मैले अघि नै भने 40-50 वर्ष दलको झोला बोक्ने, टिकट लिने बेलामा फेरि अहिले हामी कहाँ सुनिएको छ 15 लाखदेखि 25 लाखसम्म दिनुपर्छ टिकट लिनको लागि। जित्नु होला अहिले मैले भने घर बेच्नु परिरहेको छ अहिले उहाँहरूले। 1 करोड चाहिँ 7 करोड जित्नुपर्ने, जितेर आइसकेपछि फेरि अब हाम्रो सिस्टमले शोध भर्ना गर्नुपर्ने। अनि करप्सनको स्रोत नै यही हो। हाम्रो भ्रष्टाचारको स्रोत दल हो, अर्को भ्रष्टाचारको स्रोत टिकट हो, अर्को निर्वाचित पदाधिकारी हो भनी छ। त्यसैले हामी के देख्यौँ भने अहिले चाहिँ यो आचार संहिता उल्लङ्घन कम हुनुमा चाहिँ यो दल र
नेताप्रतिको वितृष्णा हो। तपाईँको आफ्नो विश्लेषण के हो? हाम्रो यो स्थानीय तहको निर्वाचन चाहिँ 5 वर्षमै भएको छ। यसले चाहिँ नि खास गरेर के हो भने प्रजातान्त्रिक अभ्यासको कुरो, डेमोक्रेटिक प्रोसिड्योरका कुरा, जति सरकारका तिनै तहका कुराहरू छन्, यसलाई चाहिँ यो आवधिक निर्वाचनले बल पुग्छ होइन। त्यो हिसाबले चाहिँ नि यो एउटा राम्रो पक्ष हो। हाम्रो 72 सालको संविधान जारी भइसकेपछि जुन खालको यो आवधिक निर्वाचनको यो हाम्रो समय हामीले तोकेका थियौँ संविधानमै, त्यो अनुसारै निर्वाचन हुनुमा यो एउटा एकदम सुखद पक्ष हो। र जहाँसम्म यसपालि विगतका तुलनामा भन्दा कम भाइलेन्ट भएका र यो शान्तिपूर्ण हुनुमा चाहिँ नि धेरै फ्याक्टर मध्ये चाहिँ नि जनता अथवा भनौँ आम नागरिकमा आएको चेतना पनि हुनसक्छ मलाई लागेको चाहिँ। किनभने विगतका तुलनामा जति पनि अब हामी एउटा प्रजातान्त्रिक अभ्यासमा चाहिँ अलिकति ट्रान्जिसनै भनौँ न, हुन त अब ट्रान्जिसनल भने कहिले कति भन्ने एउटा फेरि ठुलो बिग क्वेसन छ। त्यो हिसाबभन्दा हामी बिस्तारै ग्रेजुअल्ली हामी सुधारोन्मुख उसमा पनि राजनीतिक एउटा चाहिँ नि संस्कार उसमा चाहिँ हामी अलिकति अगाडि पनि छौँ जस्तो। आवधिक निर्वाचन हुनु लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसमा विवादै भएन। हजुर। र अब शान्तिपूर्ण हुनु अब मानवाधिकारका दृष्टिकोणले झन् उत्तम पनि भयो। अर्को नागरिकहरूमा जति उत्साह हुनु पर्थ्यो हजुर त्यो उत्साह नभएको पनि हो कि? त्यो चाहिँ कुनै हदसम्म चाहिँ हो उत्साह नभएको। किनभने जस्तो अब कतिपय ठाउँहरूमा अब राजनीतिक दलहरूले आवश्यकताभन्दा बढी प्रोमिसेसहरू बाचाहरू गरे। जस्तो यो स्थानीय तहमै भनौँ थुप्रै अब जस्तो हामीले सुनेका छौँ, जस्तो राजनीतिक अब जस्तो मेयरकै उम्मेदवार उपमेयरकै उम्मेदवारले जुन गर्न नसकिने कामहरू थिए त्यो पनि गरे जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि प्रतिबद्धता व्यक्त गर्ने तर काम गर्न हुन नसक्ने होइन। जस्तो काठमाडौँ महानगरपालिकाकै कुरा गर्दाखेरि 100 दिनमा 100 वटा काम यस्ता थुप्रै एउटा आकर्षक कुराहरू तर गरिएन। त्यो त्यसमा केही भयो तर धेरै हुन बाँकी भयो होइन। त्यसले गर्दाखेरि पनि जति पनि अब हाम्रो चाहिँ फेरि हामी कुन संस्कारबाट आयौँ भन्दाखेरि 48 सालदेखि चाहिँ नि प्रजातन्त्र आयो देशमा होइन। 46 सालमा आमूल परिवर्तन भयो। हाम्रो अपेक्षाहरू जहिले पनि धेरै रहे। हामी आम नागरिकले गर्ने राजनीतिक दलहरूसँग गर्ने अपेक्षा धेरै रहे। यसमा चाहिँ हामीले स्रोतका व्यवस्थापनका कुराहरू गर्न सकिने क्षमताका कुराहरूमा पनि कहिले पनि हामीले चाहिँ नि त्यसमा छलफल पनि गरेनौँ, क्वेसन पनि गरेनौँ। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले पनि त्यो प्रमिसहरू गर्दै गए र आम नागरिकले पनि त्यो अपेक्षाहरू झन्झन बढाउँदै गए। थुप्रै कुराहरू भयो नि त यो बिचमा। तपाईँको 72 सालको जुनसुकै परिवर्तनमा पनि यो अपेक्षाहरू र बाचाहरू त धेरै नै आएको छ, तर त्यो अनुसार त काम त एकदम न्यून भएको छ। त्यो अर्थमा चाहिँ नि अब यसपालिमा चाहिँ यसपालिको मतदान अथवा भनौँ आम निर्वाचनमा हुन त मतदाताको सङ्ख्या र विगतको भन्दा त अझ बढेको निर्वाचन आयोगले पनि देखाएको छ। त्यो अर्थमा चाहिँ अब निर्वाचनमा सहभागिता चाहिँ नि अब कसरी हुन्छ त्यो त अब निर्वाचन हुँदै गर्दाखेरि अब पछिको नतिजाले देखाउने कुरा भयो। तर हामीले हेर्दाखेरि चाहिँ नि विगतका तुलनामा हेर्नुभन्दा यो प्रचार प्रसारको शैलीले गर्दा अन्य कुराहरूले गर्दा पनि अलिकति कम चाहिँ नि एउटा जागरुकता अथवा भनौँ इन्ट्रेस्ट नभएको चाहिँ हो जस्तो लाग्छ। तर त्यसको साथसाथै मलाई के पनि लाग्छ भने अहिले यसमा सामाजिक सञ्जालहरूको पनि महत्त्वपूर्ण भूमिका छ। किनभने मानिसहरूमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ चासो चाहिँ धेरै बढेको छ है। फेरि यसलाई पनि हामीले नकार्न मिल्दैन। जस्तो सामाजिक सञ्जालको एकातिर यसका दुरुपयोग हुने अवस्थाहरू पनि धेरै छन् होइन। सामाजिक सञ्जालको निर्वाचन आयोगका पदाधिकारीज्यूहरू प्रमुखज्यूले पनि हामी एउटै कार्यक्रममा थियौँ कृष्णमानजी हामी, उहाँले नै के भन्नुभयो भने यो डिजिटल प्लेटफर्म चाहिँ नि निर्वाचन आयोगको लागि एउटा चुनौतीको विषय पनि रहेको छ भन्नुभएको थियो। हो पनि, किनभने यसलाई कन्ट्रोल गर्न सकिने मेकानिजम पनि अब गाह्रो छ होइन। तपाईँको यो फेरि अब फ्रिडम अफ एक्सप्रेसन एसोसिएसन जुन फन्डामेन्टल राइट्सका कुराहरू नेपालको संविधानले दिएको अधिकार कर्टेल गर्ने कुरा पनि भएन। त्यो हुँदाखेरि डिजिटल प्लेटफर्ममा चाहिँ इन्ट्रेस्ट बढेको छ जस्तो लाग्छ मलाई। अब किनभने जति पनि हामीले हेर्छौँ अहिले अब प्रचार प्रसारका शैलीहरू फेरिएका छन् होइन। मानिसहरूभित्रका चाहिँ इन्टरेक्सन डिजिटल्ली भएको छन्। जुन हामीले पहिलाको जुन निर्वाचनहरूमा देख्थ्यौँ त्यो अहिले चाहिँ कन्फाइन्ड भएर चाहिँ नि डिजिटल प्लेटफर्ममा पनि त आएको छ नि त। त्यसले गर्दा यो पक्ष पनि छ। त्यसले गर्दाखेरि दुइटै हो। एकातिर अलिकति
केही हदसम्म निराशा पनि हो, किनभने प्रमिसेसहरू प्रत्येकचोटि हुन्छ अथवा बाचाहरू हुन्छन् त्यो फुलफिल हुँदैनन्, थुप्रै तह तब्काबाट हुँदैनन्। र अर्को भनेको चाहिँ नि जति पनि अब स्रोत व्यवस्थापनका कुराहरू होइन, आम नागरिकले स्थानीय तह भन्दाखेरि त यो त मेरो सरकार हो नि, मेरो वडामा मैले खोज्ने विकास चाहिँ मेरो वडाले मेरो नगरपालिकाले गरिदिने हो। त्यो नभएपछि त आम नागरिकमा केही निराशा त हुन्छ। हजुर कृष्णमाझी, जस्तो आम निर्वाचन पर्यवेक्षण समितिले जियोकले तपाईहरुले जसरी पर्यवेक्षण गरिरहनु भएको छ, मलाई लाग्छ पर्यवेक्षण पनि तपाईको 3टा क्याटेगोरी छ के हैन, राष्ट्रिय पर्यवेक्षक, भिआइपी पर्यवेक्षक र अब जिल्ला स्थानीय स्तरको पनि पर्यवेक्षण छ। त्यो हिसाबले हेर्दाखेरि अहिलेको आचार संहिता, निर्वाचन आयोगले जारी गरेको आचार संहिता सबै कार्यान्वयन हुने हो भने त यति प्रभावकारी छ, तर त्यो कार्यान्वयन भएको अवस्था देखिँदैन त्यति धेरै। हामीले देख्दा त्यस्तो देखेका छौँ। कार्यान्वयन गर्न नसकेको अवस्था, कार्यान्वयन गर्ने हो भने त अघि यहाँहरूले बताउनु भयो नि, टिकट किन्नुपर्ने अवस्था, त्यो पनि आचार संहिता विपरीत भयो। खर्च बाहिर दिँदाखेरि तुल पोस्टर धेरै टाङ्न नपाइने, तर भित्रभित्र धेरै खर्च गर्न चाहिँ कसले रोक्ने र रोकेर साध्य पनि कसरी भयो, हाम्रो त्यस्तो जनशक्ति पनि रोक्न सक्ने पनि छैन। त्यो हिसाबले हेर्दाखेरि यो आचार संहिताको प्रभावकारिता, कार्यान्वयनको प्रभावकारिता कस्तो रहेको देख्नु भएको छ? हामी यसरी हेरेका छौँ, यो आचार संहिता र संविधान र कानुन, हामी कहाँ संविधान मान्ने कति पर्सेन्ट छ भन्ने हिसाब गर्ने बेला पनि भइसकेको छ। कानुन मान्ने कति पर्सेन्ट त्यो पनि हेर्न बाँकी छ। हाम्रो के हो भने हामी कानुन बनाउने बेला चाहिँ छलाङ मार्ने है, तर कार्यान्वयन गर्ने बेलामा तोड्नेमा हतार गर्ने हाम्रो एउटा संस्कार छ। फेरि जसले बनायो तोड्ने, तपाईँले देख्नुभयो संविधान जसले बनायो उसले तोड्नु हो, ऐन जसले बनाउँछ उसले तोड्नुहुन्छ, र आचार संहिता पनि दल र निर्वाचन आएर बनाएको उसले तोड्नुहुन्छ, थर्ड पार्टीले तोड्दैन यो। त्यही हामी के देख्छौँ भने यसलाई दुई किसिमबाट हेरौँ। सुधार हुँदै गएकोमा विवाद छैन, मैले अघि नै भने 48 सालदेखि अहिलेसम्म हेर्ने हो भने धेरै सुधार भएको छ। उदाहरण रूपमा निर्वाचन आयोगको आफ्नै क्षमता धेरै विकास भएको छ, धेरै परिपक्व हुनुहुन्छ उहाँहरू, आयुक्तज्यूहरू पनि कर्मचारी पनि सबै हुन्छ, जनशक्ति पनि छ, दलहरू पनि हिजोभन्दा धेरै परिपक्व छ। अहिले मतदाताहरू अहिले उहाँले भनिसक्नु धेरै परिपक्व भएको छ। अहिले हिजोको जस्तो अब सहरमै एक छाक भातमा अब मतदान गर्ने धेरै मान्छेहरू हुन्थ्यो, तर अहिले त्यो छैन। अहिले फेरि यो डिजिटलले गर्दाखेरि चाहिँ मतदाता बिचै पानी बाराबार हुन्थ्यो, पहिला 64 सालमा सम्म चाहिँ के थियो भन्दाखेरि इभन मलाई पनि नजाने एउटा दलको व्यक्ति कोही बित्नु भयो भने अर्को मलाई पनि नजाने सम्म हामीले सुनेका थियौँ र भोग्यौँ पनि, हामीले हेऱ्यौँ पनि हामीले, तर अहिले त्यो अवस्था छैन है। त्यसैले यो आचार संहितालाई हामीले नाप्न, कति ठाउँमा नाप्नु मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर आचार संहिता हिजोभन्दा सुधार गर्दै गएको यसलाई सकारात्मक दिनुपर्छ भन्ने एउटा तर्क। तर त्यसो मतलब सबै पालना भयो त त्यो होइन फेरि होइन। त्यसैले हामीले के गर्नु पर्यो, यसलाई पर्सेन्टेजमा भन्नुभन्दा पनि निर्वाचन गराउने निकाय पनि राम्रो परिपालना गरेको छ, र निर्वाचनमा सहभागी हुने मतदाता पनि इम्प्रुभ भएको छ, उम्मेदवारी इम्प्रुभ भएको छ, तर केही ठाउँमा सुधार गर्ने पाठ छ। अब प्रश्न उठेको छ अहिले दललाई सोध्ने भने निर्वाचन आयोगले बनाएको आचार संहिता पालना गर्न सकिँदैन, सबै कुरा मान्ने हो भने त चुनावै लड्नु पर्ने भयो नि हो त। प्रचार प्रसार गर्न नपाइने, झन्डा देखाउन नपाइने, गाडी कुदाउन नपाउने, पैसा बाँड्न नपाउने भने कसरी जित्ने भन्ने दलको उम्मेदवारको भनाइ छ। उम्मेदवारको भनाइ के अरे निर्वाचन आयोगको भनाइ के छ भन्दा हामीले त राष्ट्रिय हिसाबले हेर्नुपर्छ, चाहे त्यो ठेलागाड किन्न चलाओस्, चाहे त्यो अरबपति किन्न होस्, दुईटै वर्गको समान पहुँच हुनु पर्यो, उम्मेदवारमा पनि मतदानमा पनि भन्ने उहाँहरूको भनाइ छ। दुईटैलाई ब्यालेन्स गर्दा त एक ठाउँमा त आउनु पर्यो। जस्तो त्यो हाम्रो निर्वाचन आयोगको जानकारी के भएको थियो भन्दाखेरि यो निर्धारण गर्ने बेलामा, जुन आचार संहिता खर्च निर्धारण गर्ने बेलामा केही दलहरूले चाहिँ करोड रुपियाँ राख्नुपर्छ भन्ने आयो, केही दलले चाहिँ होइन यो 7,50,000 कसरी तिर्न सक्छ हामीले, यसलाई घटाउनु पर्यो भन्ने पनि थिए। त्यस कारण यो हिसाबले के देख्नु पर्यो भने आचार संहितामा सुधार भएको छ, तर यो पहिलो प्रश्न के छ भने दलहरूले निर्वाचनको माध्यमबाट जनताप्रति उत्तरदायी कतिको छ। अहिले हामी जियोगले चाहिँ निर्वाचनको यो घोषणापत्र हामी रिभ्यू गर्दैछौँ। अहिले प्रमुख दलहरूले के भने
अहिले हेलिकप्टरदेखि लिएर अब सुत्केरी खर्च बेहोरिनदेखि लिएर इभन अब अहिले बाख्रा ब्याएको सुत्केरी खर्चदेखि लिएर सबै कुरा आएको छ अहिले यो। यसरी यो जमानामा यो हास्यात्मक कुराहरू ल्याउने उम्मेदवार दल कति जवाफदेही छ भन्ने हिसाबले हामीले अहिले जम्मा राष्ट्रिय दललाई मात्रै लिएका छौँ। राष्ट्रिय दलहरूलाई चाहिँ तपाईँहरूले घोषणापत्रमा के भन्नुभयो, अब तपाईँको हरेक वर्षमा हामी त्यसलाई रिभ्यू गर्छौँ, सार्वजनिक गर्छौँ भनेका छौँ। त्यही भएर यसको लागि चाहिँ तपाईँले अहिले नै भन्यो पर्यवेक्षकहरूमा धेरै प्रश्न उठ्यो हुनाले हामीले भिआइपी अथवा विशेष पर्यवेक्षकहरू जो पूर्व प्रधानन्यायाधीश हुनुहुन्छ, जो पूर्व निर्वाचन प्रमुख आयुक्तहरू हुनुहुन्छ, जो पूर्व सचिवज्यूहरू हुन्छ, भिआइपी टोलीलाई हामीले एउटा अलिक विशेष टोली रूपमा परिचालन गरेका छौँ। अर्को राष्ट्रिय पर्यवेक्षकमा पनि विशिष्ट व्यक्तिहरूले हामीले सबै 30वटा जिल्लामा पठाएका छौँ। अर्को जिल्ला र लोकलको पनि हामीले मिनिमम अहिले निर्वाचनलाई तोकिएको जुन +2 को अथवा सर्टिफिकेट लेभल भन्छौँ त्यो मिनिमम राखेका छौँ र सकेसम्म परिपक्व मान्छे राखेर यो इन्फर्मेसन लिएका छौँ। यसले गर्दा के देखिन्छ भन्दाखेरि चाहिँ केही कमी कमजोर भएका छन्। भोजपत्र बन्द भएको छैन, पैसा बाँड्न बन्द भएको छैन, तर रेसियोमा हिजोभन्दा घटेको छ। यो टिकट किन्ने मामलामा पनि जसरी तपाईँले 70 र 74 तुलना गर्ने हो भने अहिले अलिकति दलका नेताहरू अलि लाज मानेको हो कि अलि हच्केको हो कि भन्ने आवाज छ। निर्वाचनका बेला चाहिँ पर्याप्त खर्च हुन्थ्यो, तर टिकट किन्नमै खास गरी स्थानीय तहको निर्वाचनमा टिकट 64 सालमा त्यो सुनिएन। हो 64 सालको यो जुन समानुपातिक सांसदले पैसा तिर्नु परेन, किनभने यति काम र यति स्रोत थाहै पाएन। तर 70 सालमा धेरै किनबेच भयो र 74 मा किनबेच भयो सांसदको हकमा। तर अहिले पालिकाको मेयरको टिकट किन्ने धेरै कारोबार भएको छ भन्ने जानकारीमा आएको छ। यहाँलेको आचार संहिताका सन्दर्भमा पर्यवेक्षक संस्थाहरू जतिलाई आह्वान गरियो यसपालि चाहिँ धेरै छोटो समय दिइयो। त्यो कारणले पनि पर्यवेक्षकहरूको चाहिँ जति मात्रामा गर्न सक्ने थिए पर्यवेक्षक संस्थाहरूले त्यो चाहिँ कमी आयो। किनभने 3 दिनको सुरुमा 3 दिनको समयावधि दिएको थियो, त्यो पनि एकदमै रेस्ट्रिक्टेड टाइपको के। जस्तो अब तपाईँको कतिपय कुराहरू म्यान्डेटरी, जस्तो अब शैक्षिक योग्यताका कुरा होइन लगायत तपाईँको अन्य डकुमेन्टेसनहरू जहाँ दूर दराजबाट आउन अथवा अपलोड हुन नै टाइम लाग्छ। कतिपय अवस्थामा निर्वाचन आयोगको त्यो प्रविधिले पनि काम नगरेको सिचुएसन थियो र हामी धेरैले दुःख पायौँ। त्यो चाहिँ अन्तिम समयसम्म पनि यो पर्यवेक्षकको अनुमति लिनलाई गाह्रो भयो एउटा कुरा। र जहाँसम्म आचार संहिताको कुरो छ, यो आचार संहिता भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यो नैतिक बन्धन पनि हो, यो सबैले पालना गर्ने। जस्तो अब निर्वाचन आयोगले आचार संहिता जारी गर्यो, भायोलेट गर्यो भने चाहिँ त्यो निर्वाचन आयोगको प्रमुख दायित्व हो त्यसको अनुशासनीय कारबाही गर्ने चाहिँ। तर त्यो आचार संहिताको पूर्व पालना गर्ने भनेको त राजनीतिक दल पनि हो, त्यसको उहाँहरूको लागि लगायो त्यो। र त्यसै गरेर आम नागरिक जसले चाहिँ नि यो मताधिकार प्रयोग गर्छन् उनीहरूको लागि पनि हो। सामाजिक सञ्जालहरूमा पोस्ट नगर्नु भनिएको छ, तर हिजो पनि के भने अस्तिको भिडियो भनेर आज सेयर हुन्छ क्या। भिडियो चाहिँ अस्तिको 2 दिन अगाडिको, तर सेयरिङ चाहिँ आजको हुन्छ। तर सेयर त गर्न पनि पाइँदैन नि, त्यो पाइएन, त्यो भनेकै छ आचार संहितामा। तर मैले अघि यहाँलाई निवेदन गरेँ यो कुराहरू चाहिँ नि मोनिटरिङ गर्न, यसको रेगुलेट गर्न र यसलाई कारबाही गर्न च्यालेन्ज छ भनेर। तपाईँहरूले यो पर्यवेक्षणका क्रममा मौन अवधिमा कस्तो देख्नु भएको छ? मौन अवधि भनेको मलाई के लाग्छ भने मौन अवधि संवेदनशील समय हो। जुन 72 घण्टाको समय निर्वाचन आयोग जति कुराहरू मौन भने पनि सबभन्दा बढी भित्रभित्र त्यो खेल हो नि, त्यही त्यो खालको देख्नुभयो भएन? त्यो अहिलेसम्मको हाम्रो उसमा रिपोर्टमा छैन त्यो। किनभने हामी इन्सेकले जहिले पनि तथ्याङ्क र भेरिफाइड सोर्स मात्रै हामीले चाहिँ सार्वजनिक गर्छौँ र हामीले चाहिँ अनुमानको भरमा यसो। मैले तपाईँलाई अघि नै हामीले यहाँ थुप्रै कुराहरू गऱ्यौँ। यो जति पनि हामीले निर्वाचनका कुराहरू गर्छौँ यो विकृति एकातिर छ भने यसबाट सुधारोन्मुख पक्षहरू पनि कति छन् भनेर हेर्दाखेरि चाहिँ निश्चित रूपमा विगतको तुलनामा भन्दा अहिले चाहिँ केही क्लिन अलिकति केही प्र्याक्टिसहरू भयो कि भन्ने चाहिँ हामीलाई लाग्छ। र यो मौन अवधि चाहिँ संवेदनशील समय हो, यसमा सबभन्दा बढी दुरुपयोग हुने भनेकै यही समय जस्तो लाग्छ। किनभने यसमा अब एकातिर मौन अवधि भनिएको छ, अर्कोतिर अब चाहिँ नि चुनावकै दिनको केही समय अगाडिसम्म पनि मतदातालाई प्रभावित पार्ने काम, मतदातालाई किन्ने काम, आफ्नो पक्षमा पार्ने काम चाहिँ नि खास गरेर उम्मेदवारबाट, राजनीतिक दलका पार्टीहरूबाट
हुन्छ भन्ने अनुमान चाहिँ लगाउन सकिने विषय भयो। तर ठ्याक्कै अब यसरी भएको छ, यो ठाउँमा भएको छ, यति पैसाको चलखेल भयो भन्ने चाहिँ त त्यो रेकर्ड छोटो समयमा अहिले उम्मेदवारी दर्तादेखि प्रचार प्रसारको समय पनि छोटो समय रह्यो। त्यो हिसाबले हेर्दाखेरि अलि भित्रभित्र खर्च भए पनि विगतको तुलनामा खर्च अलिक कम भयो भन्न सकिन्छ। त्यो उहाँ कृष्णमानजीले भनेको जस्तै यो सबैलाई हेर्दाखेरि यो एकातिर समयावधि पनि छोटो, आचार संहिता पनि कम समयको उसमा र पर्यवेक्षककै कुराहरू र राजनीतिक दलहरूलाई नामाङ्कन गर्नेदेखि लिएर तपाईँको चाहिँ नि उम्मेदवारी दर्ता, उम्मेदवारी फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने जसरी गरियो र उम्मेदवारहरूले प्रचार गर्ने भनेको त 10-12 दिन पनि थिएन होइन। खास गरेर भन्ने हो भने टिकट पाइसकेपछि गर्ने भन्दाखेरि त यो धेरै छोटो नै हो। छोटो हुँदाखेरि अभियसली चाहिँ के भन्दाखेरि आर्थिक पक्ष त त्यो जति चाहिँ नि कल्पना गरेको त्यो त नहुने भयो। त्यो हिसाबले अब मितव्ययी चाहिँ नभनौँ होइन, कम खर्चको चाहिँ अनुमान लगाउन सकिन्छ। तपाईँहरूको जस्तो 68 वटा संस्थालाई निर्वाचन आयोगले अनुमति दियो, हजुर, तर त्यो सबै पर्यवेक्षणमा गएनन् र यसको चाहिँ झन्डै करिब 5000 मात्रै पर्यवेक्षणमा छन् भनेपछि त्यो 68 वटा संस्थाहरूकै नम्बर हो त्यो 5000 भने चाहिँ निर्वाचन आयोग र सबैको। हाम्रो अघि कृष्णमानजीले भन्नुभएको हाम्रो 7 वटा अलायन्स, लुज अलायन्स हो, जियोग छ, नियोग छ होइन, इन्सेक भयो, सङ्कल्प, अङ्गालो लगायत इओसी भन्ने छ। यो संस्थाहरू जुन चाहिँ हामी फ्रन्ट लाइनमा हामी आफूलाई अब प्राय भेट हुने होइन, अब जस्तो फिल्डमा भेट हुने हाम्रो सबै अब इन्सेकको 77 जिल्लामा प्रतिनिधिहरू छन्। कति जति छन् जम्मा टोटल तपाईको? हाम्रो लगभग मैले सुरुमा भनेको थिएँ 300 जति हुनुहुन्छ। जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय र केही विशेष हुनुहुन्छ हाम्रो होइन। र हामीले उहाँले कहिलेकाहीँ कुराहरू पनि भन्नुहुन्थ्यो, हामीले चिनेको, अरूले हामीले नचिनेको, आयोगले चिनेको कतिवटा रहेछन् पर्यवेक्षण संस्थाहरू। तपाईँहरूले पनि नचिनेको पर्यवेक्षकहरू कस्ता संस्था पर्यवेक्षण संस्था होलान् भने कि होइन, त्यो हुनसक्छ कि त्यो किनभने हामी आयोगबाट व्यक्तिका आधारमा चिनेका आधारमा स्वीकृति दिने हो कि होइन। यस्तो जस्तो तपाईँहरूले पनि निर्वाचन आयोगले त एउटा पर्यवेक्षण संस्थाको लागि चाहिँ एउटा आधारभूत अथवा भनौँ डकुमेन्ट के चाहिन्छ भन्ने चाहिँ नि उसले राखेको थियो, त्यो फुलफिल गर्ने संस्थाहरूलाई दिएको भन्ने उसको दाबी हो होइन निर्वाचन आयोगको। त्यसले गर्दाखेरि 68 संस्थाहरू जति संस्थाहरूले पर्यवेक्षक गर्न अनुमति पाए त्यो सबै क्राइटेरिया मिट भएरै पाएका हुन्। जहाँसम्म अब उहाँहरूलाई चिन्ने नचिन्ने भन्न हुनसक्छ, हाम्रो सम्पर्कमा नआएका पनि हुनसक्छन्, त्यति ठुलो कुरो भएन। र जति 68 वटा संस्थाहरूले पर्यवेक्षणको अनुमति लिनुभएको छ त्यो उनीहरूको दायित्व पनि के छ भन्नलाई भने रिपोर्टिङ गर्नुपर्ने छ 15 दिनभित्र होइन। निर्वाचन आयोगले तोकेको ढाँचामा रिपोर्टिङ गर्नुपर्ने छ। त्यो रिपोर्टिङ गरेन भने अर्कोचोटि पर्यवेक्षण गर्न पाउँदैन। फेरि यसपालि परेको थियो एउटा दुईवटा संस्थालाई हो। त्यो हुँदाखेरि चाहिँ अब गर्छन् भन्ने अनुमान लगाउन सकियो। तर सबै 68 वटै संस्थाहरू कहाँ छन्, कसरी छन् भन्ने त त्यो हामीसँग छैन। तपाईको कति छन् पर्यवेक्षण गर्ने? अहिले हाम्रो राष्ट्रिय पर्यवेक्षक भनेर 50 जना हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र विशेष पर्यवेक्षक भन्छ हामी, त्यसमा अहिले 7 जना हुनुहुन्छ र जिल्ला 30 वटा जिल्लामा हामी गरेका छौँ र पालिका 200 वटा पालिकामा 350 जना गरेर टोटलमा 400 जना हुनुहुन्छ अहिले। यसरी हामी परिचालन गरेका छौँ र हामी चाहिँ अब अस्ति हामीले सदस्यले पनि गरिसकेका छौँ र हामी फेरि पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र जो अनुसार चाहिँ जुन निर्वाचन आएको 1 महिनाभित्रमा रिपोर्ट बुझाउनु पर्ने गरेर हामी तयार गरिरहेको अवस्था छौँ। तपाईँहरूले गरेको पर्यवेक्षणलाई विश्वास गर्ने आधार चाहिँ के हो? यसमा धेरै आधारहरू छ। एउटा त निर्वाचनसँग सम्बन्धित कानुनहरूको आधारमा हामी चेकलिस्ट तयार गर्छौँ। हामीले मतदातालाई सोध्छौँ, पहिला हरेक हाम्रो पर्यवेक्षकले एउटा केन्द्रमा 5 जना मतदातालाई सोध्छौँ हामी, त्यसको टेक्नोलोजी हामी चाहिँ छ। 5 जना मध्ये पनि अब त्यसमा जाति हिसाबले लिङ्गको आधारमा हामी फरक व्यक्तिलाई सोध्छौँ। एउटा हाम्रो अब यो जुन स्थानीय पर्यवेक्षकले एउटा केन्द्रमा 5 जना सोध्नुपर्छ मतदातालाई, अरू केन्द्रमा 5 जना सोध्नुपर्छ। त्यसै गरी अब हाम्रो फारम नम्बर 2 भन्छ हामी, त्यसमा राजनीतिक दलहरूलाई सोध्छौँ हामी, त्यसमा पनि स्वतन्त्र लगायत प्रमुख दलका मान्छेलाई सोध्छौँ। त्यो पनि 10 वटा फारम भर्नुपर्छ। अर्को फारम छ पर्यवेक्षक आफैले ओभरअल 1 महिनाभरिमा उसले जे अवलोकन गर्यो त्यो आधारमा गर्नुपर्छ। अर्को चौथो फारम भनेको चाहिँ मतगणनाको फारम छ, त्यसमा फेरि हामीले 15-20 वटा क्वेसन सोधेका छौँ। यसलाई हामी सबै
करिब हाम्रो 7,000 प्रश्नावलीहरू भइसक्यो, कलेक्सन हुन्छ। त्यसको आधारमा हामी समीक्षा गर्छौँ र त्यो चाहिँ आधिकारिक हाम्रो प्रोफेसनल ग्रुपले नि त्यसलाई डाटा टेबुलेसन गर्छ, समीक्षा गर्छ र प्रोफेसनल ग्रुपले रिपोर्ट लेखेर दिन चलन छ। र त्यही भएर 48 सालदेखि अहिलेसम्म जियोगलाई निर्वाचन आयोगले फर्मली नै उहाँले एप्रिसिएट गरेर चाहिँ हामीलाई त्यो चिठीहरू प्रदान गरेको पनि छ। र अहिले यसमा आधिकारिक हुनुमा पनि हाम्रो विशेष गरिकन सिनियर व्यक्तित्वहरू नै, मैले भने पूर्व प्रधान न्यायाधीशहरू, पूर्व आयुक्तज्यूहरू, पूर्व सचिवहरू, यसमा अलिकति एक प्रोफेसनल व्यक्तिहरू र वरिष्ठ व्यक्तिहरूको इन्भल्भमेन्ट र स्वतन्त्र व्यक्तिहरूको इन्भल्भमेन्टले पनि यसको आस्था चाहिँ बढाएको छ। एउटा आरोप पनि कहिलेकाहीँ छ, सबैमा नहुनसक्छ, पर्यवेक्षकहरू जिल्लामा जान्छन्, घुम्छन्, आउँछन्, अलि कोर अलि दुर्गम ठाउँमा पुग्दैनन्, कतिपय ठाउँमा नपुगिकन फर्केर यत्तिकै रिपोर्ट बनाउँछन् भन्ने पनि आरोप छ। अब त्यो धेरै संस्थामा सबै जिम्मा हामी लिन सक्दैनौँ, तर 7वटा एलायन्समा हामी जिम्मा ल्याएको छौँ। 7वटा एलायन्समा त्यस्तो व्यक्ति कसैले भन्नुहुन्छ भने हामी त्यसलाई डिफेन्ड गर्छौँ भनेका छौँ हामीले, होइन। हामी 7वटा एलायन्सको अहिले 3,000 पर्यवेक्षक मध्ये कसैले त्यसलाई डिफेन्ड के अरे प्रश्न उठायो भने हामी त्यसलाई डिफेन्ड गर्ने भनेका छौँ। अब जहाँसम्म लाग्छ अहिले पनि छ, 24,000 मतदान केन्द्रमा 5,000 पर्यवेक्षक छ, सबै ठाउँ कसरी पुग्छ त्यो त्यही खाली छ। तर जहाँ जहाँ सेन्सिटिभ छ, सहरी बेल्टमा कम पर्यवेक्षक छ हाम्रो, र अलिकति रिमोट ठाउँमा बढी पर्यवेक्षक किन खडायो भन्दा रिमोटमा अलिकति आचार संहिता उल्लङ्घन हुने अवस्था बढी हुने भए हुनाले त्यहाँ बढी खटाएका छौँ। सहरी बेल्टमा सुरक्षा निकाय पनि अनि नागरिक पनि सचेत बढी हुने भए हुनाले चाहिँ त्यहाँ कम अब आचार संहिता उल्लङ्घन होला भन्ने अनुमानमा कम खटाएको हामीले छौँ। समावेशीको हिसाबले कस्तो छ नि? र हामीले 30% चाहिँ महिला र विभिन्न जनजातिहरूलाई समावेश गरेका छौँ, किनकि हामीले प्रोफेसनल व्यक्ति भन्ने बित्तिकै अर्को समावेशीको हिसाबले तपाईँहरूको पर्यवेक्षकहरू भए उम्मेदवारहरूको बिचमा पनि तपाईँले हेर्नुभयो होला नि, कस्तो छ? हामीले 3-4 किसिमले रिभ्यू गर्छौँ। एउटा चाहिँ संविधान र कानुनले जति उम्मेदवार उठाउनु पर्ने, जस्तो उदाहरण रूपमा अहिले स्थानीय तह सरकार सञ्चालन ऐन, स्थानीय तह सरकार सञ्चालन ऐन एउटा छ, स्थानीय तह निर्वाचन ऐन छ, आचार संहिता छ, विभिन्न हेर्ने हो भने अहिले अध्यक्ष, उपाध्यक्ष, मेयर, उपाध्यक्ष, त्यसपछि प्रमुख र उपप्रमुखहरूमा चाहिँ आधा चाहिँ महिला हुनुपर्छ भन्ने छ। तर एउटा दलको एउटै मात्रै उम्मेदवार हो भने यो आकर्षित हुँदैन भन्ने पनि छ एउटा। अर्को अहिले पालिकाको वडा सदस्यमा 2 जना महिला भनेको 40% भयो, अनि त्यसमा मध्ये पनि 1 जना चाहिँ दलित महिला भने हुनाले अहिले 170वटा के अरे वडामा चाहिँ अहिले खाली भएको छ। योभन्दा 74 सालमा पनि 173मा खाली थियो, त्यो खाली भएको अवस्था छ। अर्को चाहिँ उहाँ अब यो जुन जनजातिहरूको तर्फबाट पनि कति सहभागिता गराउने भन्ने जुन कानुन तोकेको छ त्यो पनि हामी रिभ्यू, एउटा पोलिसी रिभ्यू गर्छौँ हामीले, अर्को प्रोसेसलाई हेर्छौँ। अर्को चाहिँ यो निर्वाचित भइसकेपछि फेरि मुद्दा त पर्छ, त्यो मुद्दा चाहिँ अदालतमा जान्छ, अदालतले यसलाई कसरी कुन प्रोसेसमा हेर्छ र कति टाइम लगाउँछ भन्ने पनि हामी अवलोकन गरेर रिपोर्ट तयार गर्ने। तपाईँहरूले मतगणनाको अन्तिम समयसम्म पर्यवेक्षण गर्नुहुन्छ हो। मैले भने कि यो राजनीतिक दल दर्तादेखि लिएर मतगणनाको मात्रै होइन, निर्वाचन घोषणा भएसम्मको हामी पर्यवेक्षण गर्छौँ। अब हामी अन्तिममा छौँ, पर्यवेक्षण यहाँहरूले गरिरहनु भएको छ। पर्यवेक्षणमा देखिएका कुराहरू र निर्वाचनलाई अझै व्यवस्थित, शान्त, सुव्यवस्थित बनाउन सुधार गर्नुपर्ने पक्ष के देख्नु भएको छ? अब हामीले यो निर्वाचनको जति पनि पर्यवेक्षण गर्दाखेरि यो प्रोसेस चाहिँ अब कृष्णमानजीले भनेकै नै हो। जस्तो अब हामीले निर्वाचन पूर्वको अवस्था, निर्वाचनको दिनको अवस्था, मतगणना र त्यो निर्वाचन घोषणासम्मको एउटा प्याटर्नलाई चाहिँ हामीले पर्यवेक्षण गर्ने हो र त्यसको आधारमा त्यो जति पनि इन्फर्मेसन हामी सूचनाहरू पाउँछौँ त्यसको आधारमा हामीले रेकमेन्ड कसलाई गर्ने? निर्वाचन आयोगलाई गर्ने हो। निर्वाचन आयोगलाई गर्दाखेरि हामीले विगतमा जति पनि चुनौतीहरू देखिए निर्वाचनको समयमा, जस्तो डर, धाक, धम्कीका कुराहरू, आर्थिक प्रलोभनका कुराहरू, र हामीले प्रमुख रूपमा चाहिँ नि धेरैजसो हाम्रो रेकमेन्डेसनमा उठाएको भनेको यो डिजिटल प्लेटफर्म अथवा डिजिटल्ली चाहिँ इभिएम भन्छ नि, इलेक्ट्रोनिक भोटिङबाट गरियो भने यस्ता कुराहरूको चाहिँ मिनिमाइज हुन्छ भनेर रेकमेन्डेसन गऱ्यौँ।
यो संविधान त्यो त सभा विगतमा पनि गर्नुभएको थियो। हो विगत सुन्नु न विगतमा पनि गरियो र त्यसमा संविधान सभाको पहिलो निर्वाचनमा काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा चाहिँ डिजिटल भोटिङको चाहिँ भएको थियो र एकमा होइन। हाम्रो के विश्वास थियो भने अबका दिनहरूमा चाहिँ त्यो बढ्छ भन्ने थियो, तर त्यो लागू हुन सकेन। सायद अब केही समस्याले निर्वाचन आयोगले फेरि पनि यो मतपत्र नै बाट नै निर्वाचन गरेको छ। यो एउटा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ मलाई। निर्वाचनको स्वच्छताको पारदर्शिताको कुरा गर्दाखेरि संसारमा जहाँ चाहिँ भइसक्यो हाम्रोमा पनि यो प्रविधि हामी ल्याउने हो भने ल्याउनुपर्छ। एउटा यसैमा छ नि हजुर, अहिलेको सन्दर्भमा तपाईँले देख्दाखेरि मतपत्र निकै झन्झटिलो हो। त्यो एउटा चाहिँ अलिकति यसको प्रमुख कारण भनेको चाहिँ 2-3टा छ। एउटा चाहिँ मतपत्र ठुलो, उम्मेदवारहरू पनि धेरै र मतपत्र ठुलो, निर्वाचन सङ्ख्या के अरे त्यो ऊहरू चिन्हहरू पनि धेरै नै छन्। त्यसले गर्दाखेरि मतदाताहरूलाई अलिकति कन्फ्युज हुने अथवा भनौँ सचेत अब नागरिक अथवा भनौँ मतदाताले पनि त्यो ठ्याक्कै कसरी भोटिङ गर्ने भन्ने कुराहरू उम्मेदवारहरू नचिन्दा अथवा भनौँ उम्मेदवार चिन्दाखेरि पनि त्यो चिन्हहरू खोज्नुपर्ने एउटा झन्झटिलो मतपत्रको चाहिँ अलिकति लामो हुँदाखेरि त्यो छ। मैले त्यसैमा जोड्न खोजेको के भन्दाखेरि इलेक्ट्रोनिक भोटिङ हुने हो भने चाहिँ यो कुराहरू मिनिमाइज हुन्छ र जहाँसम्म भोलिका दिनमा निर्वाचनलाई बढी स्वच्छ, निष्पक्ष, पारदर्शी होइन भयरहित बनाउने भनेको त यस्तै सबभन्दा ठुलो भूमिका भनेको त सचेत नागरिक हो, राजनीतिक दलको भूमिका हो र मिडियाको हो। सबैको भूमिकाले गर्दाखेरि भोलिका दिनमा चाहिँ यो निर्वाचन यस्ता प्रकारका निर्वाचनमा अब जस्तो चाँडै नै हाम्रो सङ्घको निर्वाचन, प्रदेशको निर्वाचनमा जाँदैछौँ, त्यो जाँदाखेरि अहिले देखेका जति कमी कमजोरीहरू छन् सच्याएर जान सकिने त्यसलाई चाहिँ हामी रेकमेन्ड गर्छौँ निर्वाचन आयोगलाई। प्रत्येक हाम्रो रिपोर्टमा जस्तो उहाँहरूले जुन एनालिसिस गर्छौँ भन्नुभएको छ त्यसमा आउने रेकमेन्डेसनको पार्ट चाहिँ त्यही नै हो। त्यो रेकमेन्डेसनलाई चाहिँ कतिपय अवस्थामा ग्रहण गरेको पनि छ निर्वाचन आयोगले। जस्तो निर्वाचन आयोगले गरेको आचार संहिताकै कुरा गर्दाखेरि अहिलेको आचार संहिता हेरिन्छ भने त्यसमा विगतमा सिभिल सोसाइटी अर्गनाइजेसनले गरेका जस्तो अब यही अलायन्सहरू, जियोकले गरेका, इन्सेकले गरेका, थुप्रै अरू सङ्घ संस्थाले गरेका यो रेकमेन्डेसनलाई ग्रहण गरेको छ र कतिपयलाई छैन होइन। जस्तो अब यो डिजिटल प्रविधिमा जाने कुराहरू यो त सम्भव, त्यो त निर्वाचन आयोगले मात्रै नभएर दलहरू सरकारले समेत निर्णय गर्नुपर्ने कुरा हो। यसले त खर्चहरू घट्छ के जस्तो लाग्छ मलाई। हजुर, यसैमा तपाईँको के छ अन्तिममा सुझाव? अब पहिलो कुरा त हाम्रो दल र उम्मेदवारहरूले अलिकति नैतिक बल बढाउनु पर्यो। यो कानुन तोड्ने भन्दा पनि पालना गर्ने कसरी भन्ने हिसाबमा चाहिँ अलिकति उहाँहरू आत्मबल बढ्यो भने एउटा पार्ट मैले राम्रो देखेको छु। दोस्रो पार्ट चाहिँ मतदाताहरू पनि स्वयं अहिले धेरै जागरुक हुनुहुन्छ, सचेत हुनुहुन्छ, अझै हुनु पर्यो ताकि केही प्रलोभनमा नपरेर होइन कि प्रलोभन नपरिकन आफूले चाहेको उम्मेदवारलाई मतदान गर्नुभयो भने त्यो सुशासन कायम गर्छ भन्ने छ। अर्को निर्वाचन आयोगले निर्वाचन जसरी सम्पन्न गर्नुपर्छ त्यसमा धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भन्ने मानसिकताबाट अलिकति उठ्नु पर्यो र एउटा सिम्बोलिक गर्दै पुग्छ। उहाँले यो जुन सूक्ष्म अनुगमनको आधारमा यदि कुनै उम्मेदवारले आदर्श उल्लङ्घन गरेको छ भने उहाँले उम्मेदवार रद्द गर्ने या निर्वाचित भएपछि पनि बदल गर्ने 2-4 मात्रै काम गरिदिनु भयो भने पनि पुग्छ। हुन्छ, यहाँहरूले वास्तवमा राजनीतिक दलहरूले दल दर्ता गरेदेखि निर्वाचनका सन्दर्भमा उम्मेदवारी दर्ता, त्यसपछि निर्वाचन प्रचार, मौन अवधि र निर्वाचनसम्म सूक्ष्म ढङ्गले इन्सेक र आम निर्वाचन पर्यवेक्षण समिति जियोकले सूक्ष्म ढङ्गले पर्यवेक्षण गर्नुभएको थियो। पर्यवेक्षणको अहिलेसम्मको रिपोर्टको बारेमा अनुगमन गर्नुभएको जे देख्नु भएको थियो त्यो हाम्रा श्रोताहरू समक्ष, दर्शक समक्ष यहाँहरूले जस्ताको तस्तै राखिदिनु भयो। त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। हस्, धन्यवाद टङ्कजी, धन्यवाद। समयको मौका। आदरणीय दर्शकवृन्द, आज निर्वाचन विशेषमा हामीसँग अतिथि हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समिति जियोकका महासचिव कृष्णमान प्रधान र कार्यकारी निर्देशक हुनुहुन्थ्यो इन्सेकका विजयराज गौतम। फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो निर्वाचन विशेषको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।